दारी जुंगा आउनु पनि पाप हो। म अर्धनारीश्वर हुँ, मेरी प्रिया तिमी पनि हौ। तिम्रो आधा स्वरूप तिम्रो पिता तिमी भित्र लुप्त छन् र म भित्र पनि मेरी आमा दृश्य अदृश्य दृश्य अदृश्य दृश्य छिन्। हो यसैले हामी एक भएका हौ। म तिमीमा मेरी आमा खोजिरहँला, तिमी ममा आफ्नो पिता पाइरहनु, अनि हाम्रा सन्तानहरूमा हाम्रो अस्तित्व लुप्त अदृश्य अदृश्य लुप्त हामीले पाइरहनेछौँ, किनकि जीवन सह अस्तित्वको निरन्तरता हो। अनि यही आधा आधाको सङ्गम नै हाम्रो प्रीत हो। त्यसैले त्यागिदेऊ तिजको व्रत, त्यागिदेऊ सेतो वस्त्र, त्यागिदेऊ मेरो आधा नाम लेख्न, त्यागिदेऊ सिन्दुर पोते र त्यागिदेऊ छाउ गोठ, किनकि जीवनको अस्तित्व प्रिया तिम्रो ऋतु धर्म पाप होइन, नत्र भने पुरुषको दारी जुङ्गा आउनु पनि पाप हो, नत्र भने पुरुषको दारी जुङ्गा आउनु पनि।